अब चाहिँ लाइक where is Kiran Maharjan heading towards? I mean, not long-term goals, I mean, long-term goals, like let's say 1 year, 2 year ko goals where is Kiran Maharjan heading towards? Kata गइरहेछ Kiran? So far चाहिँ नि अब goals को रूपमा कुरा गर्नुपर्दा so far 1-2 years मा चाहिँ नि solo show एउटा. Okay. Solo show एउटा. अनि त्यो बाहेक not sure like अहिलेसम्म फिक्स भएको चाहिँ नि अब 1-2 वर्षमा चाहिँ नि एउटा सोलो सो चाहिँ ग्यालेरी सो चाहिँ गर्छु त्यो चाहिँ नि फिक्स छ तर त्यो बाहेक चाहिँ नि अलि वुड यु तिमी ग्यालेरी सो किरण आफैले स्पोन्सर गरोस् कि ग्यालेरी सो कसै अरूले स्पोन्सर गरिदियोस् अब पैसाको कुरा गर्नुपर्दाखेरि डेफिनेटली इफ समबडी लाइक स्पोन्सर्स मी हैन त्यो हिसाबले चाहिँ नि राम्रो हुन्छ अब त्यसमा चाहिँ अब अलिकति अब त्यो सेन्सरशिप यताउताको कुराहरू आयो भने चाहिँ नि अब त्यहाँ चाहिँ प्रब्लम हुनसक्छ तर सकेसम्म मेबी लाइक इन्डिभिजुअली अर इफ हेल्प आयो भने धेरै राम्रो तिमी लाइक आफू कतिको when there is a show हैन कतिको how would I say this how much of control do you want like in a gallery show स्पेस देखि लिएर अनि हुन त अब कहिलेकाहीँ अब कन्सेप्टहरू धेरै कोलाबोरेटिभ सोहरू भयो भने कन्सेप्टहरू एउटै गर्नुपर्छ हैन बट हाउ मच अफ अ कन्ट्रोल डु यु वान्ट वेन यु आर वर्किङ विथ द ग्यालेरी ओर अब तिमीलाई कसैले स्पोन्सर गरिदियो हैन कस्तो खालको मान्छेसँग चाहिँ तिमी काम गर्छौ अब somebody who is willing to give me money and leave me to do my own work त्यही so that be what like त्यही अब कति ठाउँहरुमा चाहिँ अब ग्यालेरीले स्पोन्सर गर्छ हैन तर कति आर्टिस्टहरु चाहिँ अब अलिक यसो राख्ने भने त्यो सुन्दै सुनेन यस्तो कुराहरु पनि भइरहेछ त्यसै नि आई थिंक त्यो फर्स्टमै क्लियर हुनुपर्छ जस्तो पनि लाग्छ किनकि अब इट्स योर शो नि त हैन एट द एन्ड अफ द डे अब केही चीज अब आफुलाई चित्त बुझ्दैन भने दैट ट्रान्सफर्स अन टु द अदर वर्क्स एज वेल कि अरू सिचुएसनमा अब केही गर्दाखेरि चित्त बुझ्दैन अब फेरि अर्को केही गर्नु पर्यो भने त्यो चित्त नबुझेको कुरा त्यो माइन्डमा ल्याग भइरहेको हुन्छ त्यसले गर्दाखेरि पनि धेरै चिजमा नेगेटिभली इफेक्ट परेर हुन्छ कि सो अब त्यो कुरा चाहिँ नि फर्स्टमै क्लियर कट गर्यो भने चाहिँ नि अलि सजिलो हुन्छ त्यो भएन ग्यालेरीकै कुरामा नेपाल भन्दा नि अब के भन्ने काठमाडौँमा हैन अफ अल द ग्यालेरीज लाइक स्पेस वाइज कुन चाहिँ ग्यालेरी तिमीलाई सबैभन्दा वर्क वाइज फङ्सनल अनि प्ले गर्न अलिकति पोसिबिलिटी भएको ग्यालेरी चाहिँ तिमीलाई कुन लाग्छ मलाई चाहिँ नि कन्सिडरिङ माई वर्किङ स्टाइल हैन नेपाल आर्ट काउन्सिल डेफिनेटली बिकज त्यो अब ठुलो वाल्स छ अनि त्यसपछि त्यो स्पेस पनि ठुलो छ त्यो हिसाबले चाहिँ नि मलाई चाहिँ अलिकति लाइक सिन्स माई वर्क इज युजली बिग हैन त्यसले गर्दाखेरि चाहिँ अलिकति ठुलो स्पेस हुँदाखेरि चाहिँ मलाई ठिक लाग्छ तर डेफिनेटली तर I would rather do a solo show in an abandoned space than in a gallery space. Okay. You know, abandoned space चाहिँ नि त्यसको पहिलेदेखि नै एउटा क्यारेक्टर हुन्छ हैन त्यसले गर्दाखेरि पनि you work according to the space that space के gallery show मा चाहिँ it's just what would you तिम्रो शो भयो भने हैन would you choose a space first then अब कन्सेप्ट त छँदैछ हैन space first then the work or work first or and then the space मेरोमा चाहिँ नि definitely the work first if it's in a like एकदमै त्यो स्ट्रिक्ट त्यो ग्यालेरी सिन छ भने चाहिँ नि वर्क फर्स्ट तर इफ आई एम डुइङ लाइक आउटसाइड अफ द ग्यालेरी त्यसपछि चाहिँ नि स्पेसले चाहिँ नि धेरै इन्फ्लुएन्स गरोस् भन्ने चाहिँ हुन्छ ए ओके मेरो चाहिँ युजुअली आई थिङ्क अफ लट अफ क्वेसन्स हैन लेखेर पनि आउँछ देन अगेन कुरा गर्दा गर्दा अनि नयाँ नयाँ क्वेसन्सहरू आउँछ क्या सो अहिले नेपालको तिम्रो कन्टेम्पोरेरीहरूमा हैन हु इज योर फेभरेट अहिले आर्टिस्टमा चाहिँ को चाहिँ तिमीलाई एकदम राम्रो लाग्छ नेपालको कन्टेक्स्टमा या लाइक ओभरअलमा पनि भनौँ हैन अनि त्यो पछि चाहिँ लाइक तिम्रो सिनमा काम गर्ने मान्छेहरू तिम्रो लेभलमा काम गर्ने मान्छेहरू चाहिँ पर्सनली अब लाइक कम्पिटिटर अब हाम्रो आर्टिस्टहरू वी आर भेरी सफ्ट हार्टेड हैन कम्पिटिटर भन्दा पनि राम्रो चाहिँ कसको लाग्छ काम
स्ट्रिट आर्ट सिनमा नेपालको सिचुएसनमा मलाई चाहिँ नि लाइक डेडलाइन श्रद्धाको काम चाहिँ धेरै लाइक राम्रो लाग्छ किनकि अब सी हेज अर ओन थिङ होइन अब त्यो फिनिक्सदेखि लिएर त्यसपछि अब त्यो काम गर्ने स्टाइलदेखि लिएर त्यो इन्फ्लुएन्समा चाहिँ नि श्रद्धाको काम चाहिँ एकदमै राम्रो लाग्छ ओभरअल आर्ट सिनमा चाहिँ नि खासै एकदमै राम्रो लाग्ने भन्ने चाहिँ नि छैन कोही पनि खासै एकदम राम्रो छ भन्ने चाहिँ त्यस्तो चाहिँ खासै कोही छैन तर सबैजनाको काम राम्रो भएर हुन्छ होइन अब कसैको काम यता हेर्दाखेरि राम्रो भएर हुन्छ कसैको कुन राम्रो भएर हुन्छ तर यसको काम चाहिँ एकदम मनपर्छ भन्ने त्यस्तो खाली चाहिँ छैन सो नेपालमा चाहिँ आई थिङ्क कोलाबोरेसनको हिसाबमा यु हेभ कोलाबोरेटेड अलमोस्ट लाइक विथ एभ्री वान स्ट्रिट आर्टमा चाहिँ होइन इन्टरनेसनलमा तिमीलाई कसैसँग कोलाबोरेट गर्नु पऱ्यो भने चाहिँ हु वुड द्याट बी इन्टरनेसनल धेरै हुन्छ यो ल 3 वटा टप लिस्टमा 3 वटा तिमीले कोलाबोरेसन गर्नु पऱ्यो भने चाहिँ कोसँग गर्नु मन छ टप 3 मा एलम्याक भयो अनि त्यसपछि आएर सोफ्टलेस भयो अनि टप 3 सोफ्टलेस भयो अनि किड्जुम मेबी ओके मेबी किनकि लाइक त्यो लिस्ट चाहिँ एकदम लामो छ होइन सो इट्स भेरी हार्ड टु हेभ यु एभर लाइक ट्राइड अप्रोचिङ देम कहिले ट्राई गरेछ अप्रोच गर्न छैन सो फार नट ओके होइन अब त्यस्तै भइहाल्यो भने होइन हु वुड लाइक किरण लाइक टु कोलाबोरेट बिकज नेपाली आर्टिस्टहरू बिस्तारै अब बाहिर चिनिन थालेछ नि त सो इन केस लाइक कोलाबोरेसन भयो भने किरणलाई चाहिँ कोसँग चाहिँ कोलाबोरेट गर्न मन छ भनेर अलिकति नेपालमा त तिमीले धेरैसँग गरिसक्यो होइन भइरहेकोहरूसँग सो नयाँहरू छ भने चाहिँ सो बिसाइड अल दिज होइन हाउ हेज द पब्लिक्स आई मिन पोजिटिभै छ होइन तर हाउ इज द पब्लिक्स रियाक्सन टु यर वर्क मोस्टली पोजिटिभ हुन्छ होला धेरै तर हेभ यु एभर ह्याड लाइक अ नेगेटिभ कहिले त्यस्तो खालको आएछ नेगेटिभ कमेन्ट्सहरू अनि नेगेटिभिटी टुवर्ड्स यु वर्क त्यस्तोहरू कहिले आएछ खासै त्यति साह्रो चाहिँ छैन युजली चाहिँ के हुन्छ भने मैले अब पोर्ट्रेटहरू गरेर हुन्छ त्यसपछि फाइनल सिचुएसनमा मात्र एन्डमा फिनिसिङ गर्नलाई मात्र मैले त्यो रेड क्यालिग्राफी एलिमेन्ट हालेर हुन्छ है सो मान्छेहरूको युजुअल कमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि कि आँखाबाट रगत निक्ल्या हो भन्ने सोध्छ किनकि इनिसियल स्टार्ट गर्दाखेरि चाहिँ नि इट्स लाइक त्यो अलिकति रफ जस्तो हुन्छ अनि पछि फिनिसिङ गरेपछि मात्र देखिने भयो अनि युजुअल मान्छेहरूको चाहिँ कमेन्ट त्यही हुन्छ कि बिकज दे आर सो युज टु द सिङ द विदाउट द क्यालिग्राफी एलिमेन्ट होइन सो द्याट पार्ट इज देयर होइन अब एज एन आर्टिस्ट लाइक आर यु ह्याप्पी द्याट युआर एन आर्टिस्ट हुन्छ नि तिमी आर्टिस्टै छौ भने तिमी हुँ भनेर खुसी छौ कि लाइक कहिलेकाहीँ सोध्छौ अनि जिन्दगीमा आर्टिस्ट भएर अरू केही हुन पायो भने सोध्छौ लाइक आर्टिस्ट भएकोमा खुसी छ सेकेन्ड थर्ड जाँदैन अरू कुरामा चाहिँ इफ यु आर नट एन आर्टिस्ट होइन अर्को चाहिँ के हुन्थ्यो होला आई वुड डेफिनेटली हेभ बिन अ राइटर मैले त्यही सोचिरहेको थिएँ राइटर हुन्छ होला भनेर बुक चाहिँ एकदम पढ्छ होला बुक अहिले चाहिँ बानी छुटेछ को तिम्रो फेभरेट राइटर चाहिँ को किनभने आर्टिस्टहरूको इन्फ्लुएन्समा होइन बुकहरूबाट पनि धेरै आउँदो रहेछ क्या वाट दे रिड हुन्छ नि कसरी पढ्छ के लिन्छ कन्सेप्टहरू बुक्सबाट धेरै आउँछ नि त अनि सो हु इज यर फेभरेट राइटर मेरो चाहिँ नि पोएट्रीमा चाहिँ नि एमिली डेकिन्सनको चाहिँ पोएट्रीहरू पढेछ अरूमा चाहिँ नि मोरओभर त्यस्तै फिलोसोफिकल प्लस त्यो साइफाई त्यो हरर त थ्रिलर प्लस सस्पेन्स डिटेक्टिभ त्यस्तो खाले चाहिँ पढेर हुन्छ त्यसमा चाहिँ नि यताउता युजली पढेर हुन्छ स्पेसिफिकली भने चाहिँ मैले त्यसरी चाहिँ सर्च गर्दैन कि अहिले चाहिँ नि कसो गरिरहेको छ भन्दाखेरि कुनै पनि त्यो सेकेन्ड ह्यान्ड बुक स्टोरमा जाने होइन त्यसपछि त्यहाँ गएर चाहिँ नि अब कुनै थ्रिलर वा त्यस्तै खाले नोभल छ भन्दाखेरि त्यो लिएर आएर चाहिँ पढ्ने कि अनि त्यसरी नै चाहिँ मैले 2-3जना त्यहाँनिर राम्रो राइटरहरू चाहिँ भेटाएको छ कि अनि त्यो हिसाबले त्यसरी गर्दाखेरि चाहिँ रमाइलो लाग्छ कि अरूहरूले चाहिँ नि अब यो राम्रो छ अलि
त्यो धेरै नै अब चिनेको राइटरहरू भन्दाखेरि त्यो नचिनेको राइटरहरू चाहिँ नि अलि रमाइलो लाग्छ मलाई चाहिँ। सो आई थिङ्क नेपालको कन्टेक्स्टमा चाहिँ युआर लाइक टपमै छौ नि त स्ट्रिट आर्टिस्टमा होइन। सो तिमीलाई चाहिँ अब छौ नै के तिमीलाई अब कतिजना मान्छेहरू लाइक यङ बोइज एन्ड गर्ल्स हुन्छ नि सिक्न खोजिरहेको हुन्छ यस्तो गर्न, अनि मेन्टरसिपको लागि आइरहेको हुन्छ, मलाई सिकाइदिनु न भने आइरहेको हुन्छ। अनि हेभ यु टेकन एनीबडी अन्डर यो विङ तिम्रो उसमा कोही? अब भन्नाले अब मेरो स्टाइल मेरो टेक्निक चाहिँ नि कम्प्लिटली सिकाउँछु भने त्यस्तो खालको चाहिँ हुँदैन, किनकि इट्स समथिङ द्याट आई डेभलप अन माई ओन होइन। मैले अब लाइक थ्रु लाइक त्यो धेरै इयर्सको त्यो प्र्याक्टिसपछि चाहिँ सिकेको। सो a lot of artists who have learned on their own will agree with me that they don't want to teach everything they know के, किनकि त्यो सबै कुरा सिकाउनु पनि मन लाग्दैन कि, त्यो बेसिक कुराहरू चाहिँ नि सिकाइन्छ। किनकि अब नेपालमा चाहिँ नि कस्तो भयो भन्दाखेरि अब बाहिरको कामहरू हेरेर हुन्छ, नेपाली स्प्रे क्यानको चाहिँ नि आफ्नो स्प्रे क्यान चलाउँदाखेरि एकदमै त्यो डिससेटिस्फाई हुन्छ कि होइन। अनि अब मेरो काम हेर्दाखेरि चाहिँ नि युजलीहरूले चाहिँ नि मिल्छ है त, ल यो स्प्रे क्यान नेपाली स्प्रे क्यानले पनि मिल्छ रहेछ है भन्ने चाहिँ नि सेन्स हुन्छ कि। अनि त्यो हिसाबले चाहिँ मान्छेहरू चाहिँ नि अब मलाई पनि सिकाइदिनु म पनि सिक्छु भन्ने हिसाबले हुन्छ कि। तर कम्प्लिटली चाहिँ नि त्यो सबै चाहिँ सो इट्स मोस्टली टेक्निकल कुरा अनि अलिकति अब कन्सेप्टहरूको कुराहरू त्यस्तो सिकाउँछ, तर लाइक ओभरअल सबै एप्रेन्टिस गराउँदाखेरि चाहिँ भयभरको सबै पनि सिकाउँदैन नि होइन। किनभने अब बाहिर अब नेपालीहरूको आर्ट होइन कनेक्सन अब प्रायः भित्र ग्यालेरी हुन्छ नि त, अनि आई थिङ्क स्ट्रिट आर्ट चाहिँ एकदम हाइली अब एकचोटि गरेर अरू धेरै नगर्नु चाहिँ इट्स डिफ्रेन्ट होइन। तर एउटै मान्छेले धेरैचोटि गर्दाखेरि चाहिँ खोज्दो रहेछ कि हुज डुइङ दिस होइन, आई वान्ट टु लर्न फ्रम दिस पर्सन, त्यस्तो त्यस्तो हुन्छ नि त। सो तिम्रो आई फिल लाइक देयर इज अ लट अफ यङ पिपल हु आर लाइक आफ्टर यु के हुन्छ नि, सिक्ने यसो गर्ने उसो गर्ने भनेर। तर तिमी आफै पनि एकदम क्वाइट छौ त्यस्तो छौ नि त, अनि कतिको चाहिँ लिइरहेछौ होइन, कतिको मान्छेहरू आई मिन हेल्प गरिरहेछौ त्यो भनेर। Okay, I'm like trying to keep it short. अनि उसको नि धेरै काम छ होइन, कस्तो बिजी झन् आफ्टर दिस अर्थक्वेक आई थिङ्क यु हेभ बिकम एकदमै बिजी है झन् त्यो पछि चाहिँ, किनभने थेरापीवाला आर्ट थेरापी पनि गर्नु छ, एन्ड देन देयर इज लाइक यु ट्राइङ टु होप गर्न लाइक होपको लागि देन म्युरल्सहरू गराइरहेछ, अनि फेरि आर्ट ल्याबकै आफ्नो आफ्नो के काम आइरहेछ नि त होइन। अनि त्यसपछि आफ्नो पर्सनल काम छ। सो त्यही भएर चाहिँ अनि सो आई डोन्ट वान्ट टु टेक अ लट अफ यर टाइम होइन। एन्डमा चाहिँ आई थिङ्क लाइक फर मी अब कुम्भ सुरु गऱ्यो होइन, एकचोटि इन्टरभ्यू लिएर आई डोन्ट वान्ट दिस टु बी एन्ड के हुन्छ नि, किनभने तिम्रो काम त लाइक यु सेड फेरि डेभलपमेन्ट हुँदैछ होइन। अनि मलाई फेरि त्यो बेलामा पनि आउनु छ क्या, आई डोन्ट वान्ट टु टेक एभ्रिथिङ अवे राइट नाउ होइन। लास्टमा चाहिँ लाइक क्यान यु डिस्क्राइब किरण महर्जन फर मी? किरण महर्जन चाहिँ को हो? लाइक अब H11235 चाहिँ इज देयर होइन, बट अब द्याट्स अ पार्ट अफ यु, बट हु इज किरण महर्जन एज अ पर्सन? लाइक It's a final question. Very, very deep. Who is Kiran Maharjan as a person? सोचेर भन न 5 मिनट 6 मिनट सोचेर। Kiran Maharjan as a person, somebody who is introvert, and self-conscious. Okay. And त्यसपछि I think that is what defines me. Introvert, self-conscious. Yeah, it's like you put it in such a way that I can't define myself. I define myself as an artist, right? I define myself with a lot of things I do with my art. Okay, and taking that context all together, निकाल्दिएपछि it's like only
there's only like 10% of stuffs remaining. Yeah. त्यही अनि होइन त्यही कुरा भयो नि त किनभने हाउ आई सी यो वर्क इज भेरी पावरफुल त्यो तिमी मान्छेबाट त्यहाँ आउँछ जस्तो लाग्छ क्या इन्ट्रोभर्ट भए पनि तिम्रो भित्रको पावर चाहिँ काममा आउँछ जस्तो लाग्छ होइन त्यही भएर चाहिँ लाइक आई वान्टेड यु टु डिफाइन योर सेल्फ एज अ पर्सन के मान्छेको लाइक आर्ट बिना त्यसरी हुन्छ नि एज अ नर्मल ह्युमन बिङ चाहिँ तिमी आफूलाई आफै कसरी डिस्क्राइब गर्छौ होइन तिमी सेल्फ कन्सियस हो भन्छ बट सेल्फ लाइक डज द्याट ह्याम्पर तिम्रो लेभल्सहरू लाइक कन्सियसनेस छ नि अब कसैले क्रिटिक गरे अरे होइन तर समटाइम्स नेगेटिभ पनि आउँछ नि त दज इट लाइक कतिको ऊ गर्छौ कतिको लिन्छौ अनि कतिको अब त्यहाँबाट डेभलप गर्ने ठाउँ कन्स्ट्रक्टिभ क्रिटिसिजम छ तर कति मान्छेहरू नेगेटिभ पनि हुन्छ नि त सो त्यो बेलामा चाहिँ हाउ डु यु ह्यान्डल युर सेल्फ बिकज यु से यु आर भेरी सेल्फ कन्सियस भन्छौ नि त्यस्तो सिचुएसनहरू पनि भएको छ जसले अब नेगेटिभ कमेन्ट आउँदाखेरि चाहिँ नि अब लाइक अब नेगेटिभ कमेन्ट आएपछि लाइक आई एम नट गोन वर्क लाइक दिस क्या अब नेगेटिभ कमेन्ट आयो लाइक पिपल आर थिङ्किङ लाइक दिस होइन अब के गर्ने अब स्ट्रिट आर्टिस्ट चाहिँ नहुने हो कि के हुने हो त्यस्तो पनि सिचुएसन पनि भएको छ कि अब त्यसबाट चाहिँ नि अब फेरि माथि आउन चाहिँ अलिकति टाइमै लाग्छ मलाई चाहिँ नि युजली तर अब कन्सिडरिङ अब काम रिलेटेड भयो भने चाहिँ नि अब अलिकति चाहिँ नि त्यो स्ट्रेन्थ चाहिँ नि हुन्छ क्या अब आफ्नो काम छ अब आफ्नो कामको डिफाइन गर्नुपर्दाखेरि अलिकति स्ट्रेन्थ चाहिँ हुन्छ होइन तर वेन यु टेक त्यो आर्ट अल टुगेदर आउट होइन अब त्यो अब टेकिङ मी एज अ पर्सनमा चाहिँ अब कसैले अब क्रिटिसिजम गर्यो भने चाहिँ नि होइन आई टेक द्याट भेरी भेरी ब्याडली ओके अलराइट हाम्रो सुन्ने मान्छेहरूले पनि किरणलाई एकदम सोचेर कन्स्ट्रक्टिभली हुन्छ नि क्रिटिसाइज गर्नुपर्छ एनिवेज सो लास्ट उसमा चाहिँ टु द यङ एन्ड अपकमिङ होइन बिकज आई थिङ्क यु गाइज हेभ लाइक लेड त्यो एउटा पाथ बनाइदिएछ नि त आर्टलाई चाहिँ बाहिर ल्याएर आर्टलाई चाहिँ लाइक इट्स अपर्च्युनिटी छ होइन काम छ अनि यु क्यान डु दिस भनेर यु हेभ गिभन अनदर सेन्स अफ होप नि होइन वाट वुड यु लाइक टु से टु पिपल लाइक हु आर स्ट्रगलिङ हुन्छ नि म गर्न सक्छु तर के भइ नै रहेको छैन होइन अब म जाम कि नजाम यो एरियामा यो डिसिजन लिऊँ कि नलिऊँ मलाई स्ट्रिटमा काम गर्न मन छ तर म गरौँ कि नगरौँ हुन्छ नि लाइक वाट तिम्रो लाइक लास्ट मेसेज फर लाइक हाम्रो लिसनर्सहरूलाई मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ नि आई थिङ्क इट्स डेफिनेटली प्यासन कि प्यासन चाहिँ नि हुनैपर्छ इफ यु डोन्ट ह्याभ द प्यासन फर वाट युआर डुइङ होइन देन लाइक इट्स नो वर्थ डुइङ इट तर प्यासन मात्र भएर पनि पुग्दैन यु ह्याभ टु ह्याभ हार्डवर्क फर इट अब लास्टमा गएर अब म गर्न मन छ तर अब नगरिकन त्यत्तिकै बस्दा पनि हुँदैन अब हार्डवर्क पनि त्यत्तिकै गर्नुपर्छ होइन तर अब कसै चाहिँ के भएर हुन्छ नि अब प्यासन पनि छ हार्डवर्क पनि भएर आउँछ तर अब अपर्च्युनिटिजहरू आएर हुँदैन कि त्यो सिचुएसनमा चाहिँ नि आफैलाई पनि अलिकति त्यो जज गर्न सक्नुपर्छ कि आफूले के गरिरहेको छ होइन कतिसम्म अब मान्छेहरूले अब कतिसम्म कसरी लिइरहेछ त्यो कुराहरू पनि आफूले हेर्न सक्नुपर्छ अनि अब आफूले गरिरहेको चिज चाहिँ नि कतिसम्म अब सिचुएसन अनुसार कतिसम्म त्यो रिलेट भइरहेछ त्यो पनि हेर्न सक्नुपर्छ किनकि अब नयाँ अब स्ट्रिट आर्ट इज अ समथिङ द्याट इज भेरी न्यू फर नेपाल होइन अब जब मैले स्ट्रिट आर्टको बारेमा बुझ्दै गएँ द्याट वाज अराउन्ड लाइक 5 years ब्याक होइन मैले चाहिँ बुझ्दै गएपछि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने स्ट्रिट आर्ट इज अ भेरी पावरफुल मिडियम होइन अनि नेपालको कन्टेक्स्टमा चाहिँ नि कम्पेयर गरेर हेर्दाखेरि इट्स अ भेरी भेरी न्यू क्या अब स्ट्रिट आर्ट भनेर गर्नेहरू थिएन क्या अब ठमेलतिर अलिअलि ट्यागिङ हुन्थ्यो यताउता हुन्थ्यो तर स्ट्रिट आर्ट भनेर लाइक त्यो लेजिमेट पिसहरू चाहिँ त्यति साह्रो हुँदैन थियो अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि लाइक स्ट्रिट आर्टमा चाहिँ नि एकदम पोसिबिलिटी छ जस्तो लाग्थ्यो कि सो त्यो कारणले गर्दाखेरि पनि त्यो डेफिनेटली रिसर्च पनि चाहिन्छ जस्तो लाग्छ कि किनकि अब कुनै काम गरिरहेछ भने पर्स्यु गरिरहेछ भने यो कामको हाम्रो प्रेजेन्ट सिचुएसनमा कस्तो छ अब बाहिरतिर कस्तो छ यसको फ्युचर लाइक त्यो गेन्सहरू प्लस यसको पोसिबिलिटिजहरू के हुनसक्छ त्यो पनि रिसर्च चाहिँ नि धेरै नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ ओके सो प्यासन रिसर्च हार्डवर्क अनि
पेसेन्स पनि पेसेन्स त डेफिनेटली पेसेन्स एकदमै चाहिन्छ ओके सो थ्याङ्क यू सो मच हामीलाई टाइम दिएकोमा होइन तिमी Thank you for having me. एकदमै बिजी छौ मलाई थाहा छ आई होप खानासाना चाहिँ राम्ररी खाइरहेछौ होइन आर्टिस्टहरू खानासाना खाँदैन पछि यसो हेल्थमा पनि उ गर्ला प्रब्लम पर्ला सो थ्याङ्क यू सो मच टाइम देऊ है लाइक आर्टिस्टहरूसँग कुरा गर्दाखेरि चाहिँ इभन लाइक योभन्दा अगाडिको इन्टरभ्यूमा बिन्तुनासँग कुरा गर्दा नि कति कस्तो लाइक राम्रो राम्रो कुराहरू सिक्छ क्या अनि कुराहरू सुन्दा पनि कस्तो खुसी लाग्छ क्या अनि सो आई डोन्ट वान्ट टु से दिस इज द लास्ट हुन्छ नि तिमीलाई म मेबी 1 year पछाडि फेरि इन्टरभ्यू लिन्छु होइन लाइक के भइरहेछ अनि एडिसन गरेर किरण महर्जन एडिसनै बनाइदिन्छु so thank you so much ani so whoever is listening thank you so much for listening if you are listening haina ani so that was Kiran Maharjan ani H11235 finally मैले राम्ररी H11235 भन्न सक्छु so I hope like किरणको journey as an artist is inspiring for you guys as well होइन we'll be coming up with like more interviews with artists, events and works like Nepalko art scene bata. So thank you for listening and do like, comment and subscribe to Kumbha to get more interviews and interviews and news from the news from the art scene of Nepal. Thank you so much.